पार्लरभन्दा पहिले त गरेँ, गलैँचा बुने, उन बाटेँ, कामहरू गरेँ, चटपटे पनि बेचेँ। मोनी भनेको मलाई पनि थाहा थिएन, उहाँले मोनी लाएर लानुभएको थियो। मोनी लगाइसकेपछि अब उतैतिर उसकै मात्रै माया लाग्ने, अरूको त्यति वास्ता नलाग्ने, उसलाई एकछिन देखेन भने छटपटी लाग्ने, राम्रो नलाग्ने छटपटी लाग्ने, रुनु मन लाग्ने, त्यस्तो हुँदो रहेछ। उहाँले चाहिँ भन्नुभएको थियो बिस्कुटमा चाहिँ तँलाई मोनी लाएको भन्दै हुनुहुन्थ्यो। आइमाईको सिँगार पटारदेखि लिएर सबै थोक चाहिने रहेछ, चुरा पोते धागो सिन्दुरदेखि लिएर सबै चाहिने रहेछ, ऐना काँयो। अनि कसरी पुगाउनु पर्ने रहेछ त, कुखुराको चल्लामा चाहिँ सारेको देखाएको थिएँ मैले। बाहिर जाने इच्छा चाहिँ छ, जे होस् एकचोटि सहर हेरौँ, अब यो काठमाडौँ सहर त हेरिहाल्यो, विदेशको सहर कस्तो रहेछ, कस्तो रहनसहन कस्तो रहेछ भनेर अब जान लाग्यो। प्लेन चढ्न अरूभन्दा अलिक प्लेन चढ्ने धोको। तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्। नमस्ते, मेरो नाम चम्पा साके हो, घर सिन्धुपाल्चोक हो, हामी यही दक्षिण ढोका नमुना चोकमा बस्छु। पार्लर चलाउनुहुन्छ? पार्लर चलाउँछु, मेरो पार्लरको नाम सेमिना ब्युटी पार्लर हो। के गर्नुहुन्छ यहाँ पार्लरमा? यहाँ पार्लरमा सबै हुन्छ, फेसियल क्लिन्जिङदेखि लिएर कटिङदेखि लिएर वाक्सदेखि लिएर सबै हुन्छ। पार्लरको कामै त्यही हो, कपाल काट्ने, फेसियल गर्ने, त्यहाँ सबै। कति वर्ष हुनुभयो यो चलाउनु भयो? चलाएको त त्यस्तै 14-15 वर्ष त्यस्तै भयो। 14-15 वर्ष लगातार यही पार्लरमा गर्नुभयो कि बिचमा केही छोड्नुभयो? छैन, छोडेको लगातार यही पार्लर। हजुर, पार्लरमा चाहिँ के हुन्छ दिदी, कमाइ कतिको हुन्छ, कस्तो हुन्छ, कसरी सिक्न पाइन्छ यो? कमाइ त राम्रै हुन्छ, अब प्राइभेट सिक्नुभयो भने तपाईँहरूलाई अब त्यस्तै ठाउँमा त अब लिइहाल्छ नै 40-50 हजार जति। अब सिटिभिटी सरकारी कोटाबाट सिक्नुभयो भने तपाईँहरू 3 महिना फ्रीमा सिक्न पाउनुहुन्छ। सिटिभिटीबाट चाहिँ हजुर 3 महिनाको कोर्स हुन्छ? हजुर। के सिक्न पाइन्छ 3 महिनाको कोर्समा चाहिँ? बेसिकमा त खासै केही हुँदैन, त्यही फेसियल क्लिन्जिङ, थ्रेडिङ, धागोहरू चलाउने, हल्का फुल्का त्यो अब कपाल कटिङहरू गर्ने, अनि जुरोहरू हुन्छ, मेकअपहरू हुन्छ, त्यति हुन्छ, हल्का फुल्काहरू। अब उसमा बेसिकमा त त्यही हो, अब डिप्लो लिएपछि अनि सबै हुन्छ, केमिकल चाहिँ डिप्लोमा चलाउनु दिन्छ। तपाईँले चाहिँ कसरी सिक्नुभयो पहिला, कहाँ सिक्नुभयो? म त जोरपाटीमा सिकेको, यही सिटिभिटी कोटाबाटै सिकेको। सिटिभिटीबाट 3 महिना सिक्नुभयो? हजुर। त्यहाँबाट डिप्लो दिएँ, डिप्लो दिएर 1 वर्ष त अझ म फ्रीमा पनि काम गरिदिएँ, अनि त्यसो गर्दा आफ्नो हात बसाल्नलाई, अनि त्यहाँबाट मैले आफूले पार्लर खोलेँ, पार्लर खोलेर अनि टर्ट दिएँ, टर्ट दिएर अहिले सरकारी सिटिभिटीको भनौँ ट्रेनर हो म। यो पार्लरभन्दा अरू चाहिँ के गर्नुहुन्थ्यो पहिला? पार्लरभन्दा अगाडि त धेरै दुःखहरू गरेँ मैले, जे होस् मैले पार्लर सिकेर चाहिँ एकदम राम्रो भइरहेछ। पार्लरभन्दा पहिले त गरेँ, गलैँचा बुने, उन बाटेँ, कामहरू गरेँ, चटपटे पनि बेचेँ। चटपटे पनि बेच्नु भयो? किन हाँस्नु भयो? चटपटे भन्दा चाहिँ चटपटे भन्दा होइन त, आफ्नो काम गरेको त तर लाज त मान्नु हुँदैन, चोरेर ढाँटेर खानु हुँदैन, आफ्नो काम गरेर खानलाई त केही फरक पर्दैन। मैले गालामा चटपटे पनि बेचेँ, 2-3 वर्ष त्यसरी बेचेँ, त्यसरी बेच्नु भयो? म यही दक्षिण ढोका एरियामै बेचेको। अहिले मलाई हेरेर सबैजना छक्क पर्छन्, किनकि तपाईँ त यही एरियामा गलैँचा पनि बुन्नुभयो, चटपटे पनि बेच्नुभयो, अहिले तपाईँ यत्रो ठुलो पार्लर खोलेर बस्नुभएको छ, अहिले सरकारले कि कोटा चलाउँदै हुनुहुन्छ तपाईँ, तपाईँको दिमागलाई त मान्नुपर्छ पनि भनेको छ, धेरै साथीहरूले पनि भन्नुभयो। चटपटे बेच्दा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई त्यो बेला कि? अब त्यो बेला त अब चटपटे बेचेर नि पैसा हुन्थ्यो, कमाइ हुन्थ्यो, कमाइ हुन्थ्यो। अनि पछि मलाई कस्तो लाग्यो भने, अब यो असार साउन महिना पानी पर्दाखेरि अनि भिजिन्थ्यो अलिकति, त्यति बेला चाहिँ अलिक कस्तो कस्तो लाग्थ्यो मलाई पानीले भिज्ने बेलामा। चटपटे पनि फाइदा त फाइदै हुन्छ नि? चटपटे पनि फाइदै हुन्छ, राम्रो हुन्छ बेपार। को को हुनुहुन्छ परिवारमा? परिवारमा हामी त्यही 4 परिवार छौँ, 2 छोरा हामी बुढाबुढी। कति साल पहिला बिहे गर्नुभयो हजुरले? ए यो त थुप्रै भइसक्यो, अब मै पुगिसकेँ, अब मेरो जेठो छोरा नै अहिले 30 वर्ष भइसक्यो, कान्छो छोरो 21 वर्ष भइसक्यो। त्यो बेला 30 वर्ष अगाडि कसरी बिहे हुन्थ्यो त्यो बेला चाहिँ? अहिले त भाग्ने होइन, लप पर्ने त्यस्तो हुन्छ,
त्यो बेला चाहिँ के हुन्थ्यो अलिकति? त्यति बेला त अब भनौँ न मान्छेहरूले अब लभ पनि पर्थ्यो होला, बेद धेर जस्तो मागी बिहा हुन्थ्यो. तपाईँको चाहिँ कस्तो खालको बिहा हो, मागी हो कि लभ हो कि? मेरो चाहिँ मागी भनौँ कि लभ भनौँ कि खै के भनौँ के भनौँ, कुन बिहा हो भन्न मिल्छ? भन्नु त मिल्छ, अलिकति अप्ठ्यारो लाग्छ, नपत्याउँदिलो. मान्छेहरू धामी झाँक्री यताउति केही विश्वास गर्दैनन्, त्यही भएर नपत्याउँदिलो हाम्रो बिहे भएको हुन त. भन्नाले भन्नाले अब भनौँ न, अब मोनि भनेको मलाई पनि थाहा थिएन, उहाँले मोनि लाएर लानुभएको थियो. कति मोनि फुकाउँदाखेरि फेरि बस्दिनँ थिएँ, भाग्थेँ पनि म, अनि पछि फेरि लगाइदिनु हुन्थ्यो, अनि पछि लास्टमा चाहिँ मेरो ससुराले नि फुकाउनु भएको मोहनी. हजुर, के हो यो मोहनी भनेको? अहिले त खासै थाहा हुँदैन होइन, अहिलेको जेनेरेसनलाई त पत्याउनु पनि हुन्न. के हुँदो रहेछ त्यो बेला, के भएको थियो तपाईँलाई? मोहनी भनेको चिज नै अब भएन भने राम्रो नलाग्ने, छटपटी लाग्ने, रुनु मन लाग्ने, त्यस्तो हुँदो रहेछ. तपाईँलाई चाहिँ कति दिनसम्म चाहिँ छटपटी भएको थियो त्यो बेला? त्यस्तो होइन, उहाँले त अब भनौँ मलाई लगेर जानुभयो, लिएर जाँदाखेरि हामीले धेरै छुटेर बसेको छैन. अब पछि चाहिँ अब मुनि नपकाउँदाखेरि मान्छे भनौँ न बौला जस्तो हुने रहेछ, अनि त्यति लाउँदा पनि बौला जस्तो लगाइसके, फुकाउँदा पनि त्यस्तो हो. होइन, फुकाउँदाखेरि त त्यो केही हुँदैन, लगाइराख्यो भने त्यो चाहिँ दिमाग खुस्केको जस्तो हुने रहेछ, अनि त्यस्तो चाहिँ हुने रहेछ. केमा लाउने चिज हुन्छ नि त मुनि भनेको कुरा त अब जेमा लगाइदिँदा पनि हुन्छ, तपाईँको खानेकुरादेखि लिएर बिस्कुटहरू चक्लेटहरू जेमा पनि हुने रहेछ क्या अरे, त्यो पनि त्यति मलाई थाहा छैन. तपाईँलाई चाहिँ केमा लागेको जस्तो? मलाई त्यो पनि थाहा भएन. साथीभाइ हामी साथीहरू टन्न थियौँ, अनि साथीहरू हुँदाखेरि अनि पछि मलाई यो मोनि लागेको भन्दा पनि त्यो पनि थाहा थिएन. पछि मेरो ससुराले नि कुन ठाउँमा तपाईँको भेटघाट भएको श्रीमान? हाम्रो बिजुली बजारमा हो. बिजुली बजार के गर्नुहुन्थ्यो श्रीमान तपाईँले त्यति बेला? उहाँ गलैँचा बुन्दै हुनुहुन्थ्यो, मथि स्वेटरहरू बुन्थ्यो, पछि म पनि त्यही गलैँचा बुन्न थालेँ. एकै ठाउँमा जाँदा अनि केमा दिए जस्तो त्यो अहिले थाहा छैन मलाई. उहाँले चाहिँ भन्नुभएको थियो बिस्कुटमा चाहिँ तँलाई मनी लाग्यो भन्दै हुनुहुन्थ्यो श्रीमानले भन्नुहुन्थ्यो बिस्कुटमा. हजुर, त्यो लगाएपछि चाहिँ कति वर्षसम्म, वर्ष लाग्यो कि दिन? त्यो वर्ष भन्दाखेरि पनि यस्तो अब त्यसको पनि टाइम हुँदो रहेछ क्या अरे, अनि ढिला भयो भने चाहिँ मान्छेहरू बौलाउने यताउति हुने रहेछ, त्यो पनि मलाई थाहा छैन राम्ररी, अहिले पनि त्यति थाहा छैन मलाई. र पछि लास्टमा चाहिँ मेरो ससुराले मनी फुकाउँदाखेरि चाहिँ मलाई थाहा भएको. अब धामी बस्दाखेरि ससुराले तँलाई यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भन्नुभन्थ्यो, अनि मोनी फुकाउनु भएको. मोनी फुकाउँदाखेरि पनि मलाई यो के सामान चाहिन्छ भने पनि थाहा थिएन, तर त्यति बेलै थाहा भयो. आइमाईको सिँगार पटारदेखि लिएर सबै थोक चाहिने रहेछ, चुरा पोते धागो सिँदुरदेखि लिएर सबै चाहिने रहेछ, ऐना काँयो. अनि कसरी फुकाउनु पर्ने रहेछ त? कुखुराको चल्लामा चाहिँ सारेको देखाएको थिएँ मैले. तपाईँको मोनी कुखुराको चल्लामा चाहिँ सार्नु भएको थियो मेरै ससुराले. त्यो सार्ने बेला चाहिँ केही फिल हुँदो रहेछ कि के छ त्यो? यस्तो अब मोनी लगाइसकेपछि अब उतैतिर उसकै मात्रै माया लाग्ने, अरूको त्यति वास्ता नलाग्ने, उसलाई एकछिन देखेन भने छटपटी लाग्ने. त्यो फुकाइसकेपछि त छ्याङ्ग भयो जस्तो के फुकाइसकेपछि तपाईँलाई श्रीमानको माया लाग्यो अनि के भयो? अनि होइन कस्तो कस्तो के जस्तो लाग्यो क्या, अब बसौँ कि नबसौँ कि के गरौँ के गरौँ, त्यस्तो हुने रहेछ. अनि पछि त अनि अब सासूले पनि भन्नुभयो अब छोरी मान्छेको जिन्दगी हो, यसरी अब छोडेर जानु हुँदैन भनेर भन्नुभयो. अब गाउँलेहरू पनि धेरैजनाले मन पराउँथे मलाई, अहिले पनि म गाउँमा गएँ भने हाम्रो गाउँलेहरू सबैजनाले मन पराउनुहुन्छ, आउनुहुन्छ भेट्नलाई, कहिले आयो भनेर भन्नुहुन्छ. काकी सासूहरू ठुली आमाहरू धेरैजनाले मन पराउनुहुन्छ मलाई. परिवारमा चाहिँ अहिले राम्रो छ तपाईँको? परिवार त राम्रो छ मेरो, सबैले माया गर्नुहुन्छ मलाई. धेर जस्तो धेरै माया गर्ने भनेको मेरो ससुरा हो, मलाई ससुराले धेरै माया गर्नुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ, र पहिले लाँदाखेरि पनि कहाँको केटी कहाँ आइपुग्यो भनेर माया गर्नुहुन्थ्यो मलाई, अहिले पनि धेरै माया गर्नुहुन्छ. अहिले बिरामी हुनुहुन्छ, उहाँ चाहिँ अहिले घरमा जानुभएको छ, अनि धेरै बिरामी हुनुहुन्छ, बिरामीमा पनि मलाई नै सम्झिनुहुन्छ. तपाईँ यहाँ पार्लर चलाउनुहुन्छ अहिले होइन? हजुर. तपाईँले बेच्छु भन्नुभयो यो पार्लर, कारण केही छ बेच्नलाई तपाईँको? यो पार्लर त खास गरी मलाई बेच्नु त मनै छैन, किनकि व्यापार एकदम राम्रो छ, अनि दुईजनाले तिनजनाले हामी भ्याउँदैनौँ. मेरो खास भनौँ भने पहिले स्टाफ दुईजना थियो, अनि अहिले चाहिँ सिजन त्यति छैन भनेर मैले एकजना मात्रै राखेको स्टाफ. यो बेच्ने कारण चाहिँ के होइन, म चाहिँ अरू के भने
बाहिरको लागि ट्राई गरेको छु त्यो बाहिर एकचोटि गएर आउनु पाएदेखि अनि फेरि म यही पेसामा लाग्छु बाहिर जाने इच्छा कि तपाईँको बाध्यता के छ बाहिर जाने इच्छा चाहिँ छ जे होस् एकचोटि सहर हेरौँ अब यो काठमाडौँ सहर त हेरिहाल्यो विदेशको सहर कस्तो रहेछ कस्तो रहनसहन कस्तो रहेछ भनेर अब जान लाग्यो प्लेन चढ्न अरू भन्दा नि प्लेन चढ्ने धोको सानो डोमेस्टिक एयरहरू चढ्नु भएको छ हजुर यहाँदेखि चाहिँ विराटनगर र भद्रपुरको चाहिँ चढेको छु फिल त गर्नुभयो होला नि त कस्तो हुन्छ भनेर हजुर गरेको छ तर मलाई चाहिँ जे होस् एकचोटि चाहिँ ठुलै चढ्न मन छ ठुलै चढ्नु ठुलैमा जान मन छ तपाईँले यो पार्लर स्टार्टिङ गर्दा कतिमा गर्नुभएको थियो यो पार्लर स्टार्टिङ गर्दाखेरि त पहिले त म त आफू अलिकति दुःखमा पनि थिएँ है मैले फर्स्टचोटि सुरु गर्दाखेरि म 1.5 लाखमा सुरु गरेको 1.5 लाख पनि अझ थिएन मसँग एउटा फोटो गरेर मैले ल्याउँथेँ त्यति बेला फाइदा पनि राम्रो हुन्थ्यो र यहीँ दक्षिण ढोका चोकमा मेन रोडमै थियो मेरो पार्लर सानो थियो एउटा सटरमा राखेको थिएँ मैले अनि त्यहाँनिर पार्लर राख्दाखेरि जे राम्रै थियो दिनको हुन्थ्यो त्यस्तै व्यापार त मजाले हुन्थ्यो अहिले 10-12 अहिले लगानी अहिले त टन्नै छ लगानी मेरो अहिले त 8 त मेरै परेको छ 8 तपाईँको हजुर अहिले त लगानी अब 3 सटर छ देखिहाल्नुभयो हजुरले पार्लर बेच्दा चाहिँ कतिमा बेच्ने सोच्नु हुनुहुन्छ बेच्दाखेरि अब त्यही हो अब मेरो त लगानी त्यति छ होइन अब कोही लिन आयो भने अलिकति मिलाएर दिन्छु किनकि मलाई उड्ने विचार छ नि त त्यही भएर बेच्ने सोचमा हुनुहुन्छ जस्तै यहाँको लोकेसन पनि एकचोटि बताइदिनु यहाँको लोकेसन दक्षिण ढोका नमुना चोक सेमिना ब्युटी पार्लर हो दक्षिण ढोका मनोकामना स्कुलबाट भित्र आउनुभयो भने नमुना चोक आइपुग्छ नमुना चोकबाट चाहिँ मेरो पार्लर मजाले देखिन्छ यहाँ मध्येमा सबभन्दा ठुलो पार्लर भनेको यही सेमिना ब्युटी पार्लर तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने फेसबुक जस्तै व्हाट्सएप भाइबर व्हाट्सएप यताउता अब केही छैन त्यही अब एउटा टिकटक चाहिँ रमाइलो गर्ने एउटा टिकटक छ टिकटक नै चलाउनुहुन्छ हजुर मेरो कन्ट्याक्ट नम्बरहरू छ नि त कन्ट्याक्ट नम्बर कन्ट्याक्ट नम्बर मेरो 9843526608 यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ अरू कामको लागि चाहिँ फोन नगरिदिनु होला होइन तपाईँको पार्लर कोही इच्छुक कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अरूले फेरि टच गर्दिन अनेक थरी गर्नलाई फोन नगरिदिनु होला हामीले उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ जस्तै कोही अब नयाँ पार्लर खोल्ने अथवा सिक्न चाहनेहरूले चाहिँ कति टाइमसम्म सिकेर चाहिँ कति लेभलमा पुगेपछि चाहिँ पार्लर खोल्न सजिलो हुन्छ नि त्यो यो पार्लर अब मान्छेहरू अहिले कस्तो गरिरहेछन् भने बेसिक सिकेर पनि पार्लर खोलिरहेछन् उनीहरूलाई केही आइडियाहरू थाहा हुँदैन अनि थाहा भएन भने उनीहरूलाई थ्रेडिङको बारेमा नि थाहा हुँदैन थ्रेडिङ कुन सेप हुन्छ भने पनि उनीहरूलाई थाहा हुँदैन थ्रेडिङ गर्दा नि छुट्टा छुट्टै सेप हुन्छ त्यसमा हजुर छुट्टा छुट्टै हुन्छ तर उनीहरू 3 महिना भनौँ सिकेर पार्लर खोल्या हुन्छ अनि हाम्रो एउटा रौँ मात्रै निक्ल्यो भने खोडे देख्छ क्या हाल्नु मिल्दैन खोडे देख्छ त्यही भएर मान्छेहरू पनि के सोचेन भने पहिले मैले पनि पार्लर खोल्दाखेरि यो पार्लरमा कस्तो गर्दो रहेछ जाउँ न त हेरौँ भनेर भन्छन् अब अहिले यो पार्लरमा चित्त बुझाउने मान्छेहरू यति छन् कि अहिले यहाँको पार्लर सानो पार्लरहरू सबैजनाले के भन्छन् भने यो सेमिना ब्युटी पार्लर आएर हाम्रो पार्लरै सुक्यो भनेर भन्छन् तर म भन्छु के भने काम राम्रो गर काम राम्रो गरेपछि सुक्ने होइन कि झन् मान्छेहरू आउँछ तपाईँकोमा कुन कुन ठाउँबाट चाहिँ आउनुहुन्छ मेरो यहाँ नयाँ बसपारा गएर पनि आउँछ चाबेलबाट पनि आउँछन् थली साकोबाट पनि आउँछन् यहाँको एरिया त अब भइगयो उहाँ बहिनी नै माकलबारीबाट आउनुहुन्छ उहाँहरू 4-5 ग्रुप हुनुहुन्छ उहाँहरू नि माकलबारीबाट आउनुहुन्छ टाढै भनौँ न माकलबारीमा त त्यताबाट बाटो आउँदा आउँदा त कति पार्लरहरू छ होइन त बहिनी छ नि है जस्तै तपाईँले थ्रेडिङ भन्नुभयो नि मिस्टेकले उक्किन्छ उखालिहाल्यो भने त्यस्तो छेन चाहिँ छ कि छैन तपाईँले कसैको उखाल्नु मिस्टेकले निक्लिहाल्यो भने पनि अब ठुलो छ भने हामीले एक लाइन काटेर हुन्छ कि त्यसलाई हामीले मिलाउने कोसिस गर्छ तपाईँले चाहिँ मिस्टेकले उखाल्नु भएको छ कि छैन मेरो त अहिलेसम्म कम्प्लेन कुनैमा पनि आएको छैन न स्टेट त स्टेटमा आएछ न थ्रेडिङमा आएछ न फेसियल क्लिजिङमा आएछ अब उहाँले नि क्लिजिङ गर्नुभयो उहाँदेखि धाएर आउनुहुन्छ होइन उहाँ दिदीले राम्रो गरिदिनुहुन्छ
अरु पार्लरमा गए पनि फ्यासाकफुसुक गरेर छोडिदिनुहुन्छ तर तपाईँले चाहिँ मजाले गर्नुहुन्छ भनेर भन्नुहुन्छ तर म पैसा पनि त्यस्तै लिन्छु मजाले राम्ररी गरिदिन्छु राम्रै पैसा लिन्छु फेरि म अन्त तिस रुपियाँ बिस रुपियाँ छ ठेनेको मेरो यहाँ 50 छ 50 रुपियाँ छ मेरो 50 रुपियाँमा गर्नुहुन्छ अरू चाहिँ के गर्नुहुन्छ अरू गर्दा चाहिँ कतिको सस्तो छ तपाईँको अब यहाँ भनौँ कलरहरू स्टेटहरू केराटिन चाहिँ गर्दिनँ किनकि केराटिन गऱ्यो भने त्यो क्रिममै गर्नुपर्छ तान्नुपर्छ त्यसमा चाहिँ मलाई अलिकति घाँटी र उसको समस्या भएर अनि म चाहिँ केराटिन चाहिँ गर्दिनँ पर्मानेन्ट स्टेटहरू यताउति सबै गर्छु अनि कटिनहरू भनौँ पार्लरमा गर्ने कामहरू चाहिँ सबै हुन्छ एउटा मसाज हुँदैन त्यति मात्रै हो सबै लेडिज होइन लेडिज हो जेन्ट्स चाहिँ फेरि होइन अन्तिममा यहाँ जतिजनाले हेर्दै हुनुहुन्छ भिडियो होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर म फर्स्ट के भन्न चाहन्छु भने जति दिदीबहिनीहरू हुनुहुन्छ हेरिराख्नु भएको छ भने यो भिडियो राम्ररी सिक्नु होला आफ्नो हात पर्फेक्ट बनाउनु होला आफ्नो हात पर्फेक्ट आफू भनौँ न आफू पर्फेक्ट भइसकेपछि मात्रै पार्लर खोल्नु होला किनकि अब हामी 3 महिना 4 महिना 5 महिना सिकेर पार्लर खोल्छौँ त्यति बेला अब हामीले भाडा पनि त्यतिकै तिर्नुपर्छ अब एकजना दुईजना आउँछन् हामी एकजना बराबर हामी 10 जना तान्छौँ किनकि एकजनालाई हामीले राम्रो गऱ्यो भने त्यसले त्यसलाई भनेर हामी 10 जना 20 जना पनि हाम्रो आउनसक्छ तर फेरि हाम्रो राम्रो भएन भने एकजनाले गर्दाखेरि हाम्रो 20 जना पनि हाम्रो भड्किन्छ त्यही भएर राम्ररी पार्लर सिकेर अनि मात्रै खोल्नु होला आफ्नो भनौँ न आफू पर्फेक्ट भइसकेर र अर्को कुरा म यो पार्लर बेच्न खोज्दैछु र इच्छुक हुने दिदीबहिनीहरू लिनुहुन्छ भने यो पार्लर एकदम चलिरहेको मलाई बेच्ने मन त छैन र पनि मलाई एउटा रहर र एउटा मनमा जागेको अब भनौँ विदेश गएर कस्तो हुँदो रहेछ भनेर विदेश भनेर म विदेश जानको लागि मैले यो पार्लर बेच्न आँटेको हो र कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गरे पनि हुन्छ कन्ट्याक्ट नम्बर पनि मैले छोडिदिएको छु कोही दिदीबहिनीहरू किन्ने इच्छुक छ भने मलाई सम्पर्क गर्नुहोला र कन्ट्याक्ट नम्बर हो मेरो 9843526608 दक्षिण ढोका नमुना चोक सेमिना ब्युटी पार्लर हस् धन्यवाद धन्यवाद